बाढी पहिरोको उच्च चपेटामा परेको सिन्धुपाल्चोकको हरेक जसो क्षेत्र जोखिममा छन्। पहिरोको खतरा जान्दा जान्दै पनि विकल्प अभावमा मानिसहरू जोखिम मोलेरै बस्न बाध्य छन्। गत साउन 3 गते गएको पहिरोले मेलम्ची नगरपालिका 4 अमलेमा 14 घर जोखिममा परेका छन्। पहिरोले पुरै घरहरूमा क्षति पुर्याएको छ। अब यो साउन 3 गते बिहान 4 बजेतिर यहाँ पहिरो आएर चाहिँ यो घर पूर्ण रूपमा क्षति गर्यो। म यहाँ थिइन, म काठमाडौँ भएको कारणले मेरो परिवार म आफै चाहिँ बच्न सफल भयौं। त्यसपछि त्यो भन्दा पछाडी चाहिँ यहाँ अब यो प्लास्टिकका ट्रेन्डहरु हाल्दै यो पहिरोलाई चाहिँ रोकथाम गर्ने काम भएको छ। घर पूर्ण रूपमा क्षति भएको छ। म चाहिँ अर्को घरमा चाहिँ त्यो कोठा लिएर बसिया छु, अहिले अर्को घरमा सहारा लिएर बसिया छु। पहिरो गएको महिनौ बितिसक्दा नागरिकको घर नजिकै भनिएको पनि स्थानीय सरकार नागरिकको पीडामा मलम लगाउन पुगेको छैन। जिल्ला प्रशासन सहित सम्बन्धित निकायलाई खबर गरे पनि अहिलेसम्म केही नभएको स्थानीयको गुनासो छ। 2072 सालको भूकम्पपछि सरकारले दिएको 3 लाख रुपैयाँ अनुदानमा सुरक्षित आफ्नो जग्गामा घर बनाएका उनीहरूले अहिले अरूको जग्गामा छाप्रो हालेर बस्नु परेको छ। पहिरोले पक्की घर बनाएर बस्ने जग्गा समेत बाँकी नराखेपछि उनीहरू बेलैमा बस्ती स्थानान्तरणका लागि सरकारसँग गुहार मागिरहेका छन्। स्थानीय सरकारसँग जसले जता जे गरे पनि हामीलाई अब अर्को बस्ने ठाउँको व्यवस्था गरिदिनु पर्यो। अब अहिले बसेको बनाएको घर अब बस्न लायक छैन। अब हाम्रो अहिले गर्ने अपेक्षा भनेको हामीलाई अर्को ठाउँमा गरेर हुन्छ कि त्यसलाई सेभ गरेर हुन्छ कि अर्को ठाउँमा कतै सारेर हुन्छ कि बस्नलाई चाहिँ उपयुक्त ठाउँ हामीलाई व्यवस्था गरिदिनु पर्यो। मेलम्ची नगरपालिका भित्रका वडा नम्बर 1, 2, 3, 4, 7 र 8 का वडाहरूमा नगरले अनुगमन गरेको नगरपालिकाले जनाएको छ। बाँकी वडाहरूको अवस्था बुझ्न अनुगमन जारी रहेको नगरपालिकाले जनाएको छ। अनुगमनका क्रममा जोखिम भेटिएका घर तथा बस्तीहरूलाई सुरक्षित स्थानमा सार्ने नगरपालिकाले जनाएको छ। सार्न पर्ने बस्ती तथा घरहरूलाई प्रदेश र केन्द्रीय सरकारसँग समन्वय गरेर काम अगाडि बढाइने नगरपालिकाको योजना छ। सबभन्दा पहिले घर लडेका जसले घर छोडेर बसेका छन् उनीहरूलाई वासस्थानको व्यवस्था गर्नु हाम्रो पहिलो प्राथमिकता हो र त्यसका निम्ति हामीले प्रदेश सरकार संघीय सरकारसँग पनि हामीले छलफल गरिसकेका छौं र अहिले खास गरी सिन्धुपाल्चोक जिल्लामा ठूलो 75 जनाको मृत्यु भएको छ। बाढी पहिरोले बितन्टा मचाइरहेको सिन्धुपाल्चोकमा बेलैमा स्थानीय सरकारले सतर्कतापूर्वक कदम उठाए क्षति न्यूनीकरण गर्न सम्भव हुन्छ। सुरक्षित ठाउँको खोजी र स्थानीयलाई त्यहाँ सार्नका लागि स्थानीय सरकारले काम गरे त्यसले प्रदेश र संघीय सरकारलाई काम गर्न बाध्य पार्न सक्छ। सगरमाथा टेलिभिजनका लागि दिपिन ढुंगाना, सिन्धुपाल्चोक।